सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। यहाँहरू हेर्दै हुनुहुन्छ चान समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर। प्रदेश सरकार अस्थिरता निम्तिएको बारेबाट। संविधानले स्वायत्त सरकारका रूपमा परिकल्पना गरेको प्रदेश सरकारमा फेरि अस्थिरता निम्तिएको छ। केन्द्र सरकारमा सत्ता गठबन्धन फेरिएपछि प्रदेश सरकारमा पनि गठबन्धन फेरिने भएको हो। केन्द्र सरकारको सत्ता स्वार्थमा प्रदेश सरकार परेका छन्, जसका कारण राष्ट्रपति चुनाव लगतै प्रदेशमा एमाले नेतृत्वको सरकार फेरबदल हुन सक्नेछ। एमाले नेतृत्वमा रहेका प्रदेश एक गण्डकीमा ठूलो धक्का परेको छ। सुदूरपश्चिममा यस अघि नै एमाले नेतृत्वको सरकार ढलेर कांग्रेसको नेतृत्वमा नयाँ सरकार बनिसकेको छ। कर्णालीमा माओवादीको नेतृत्वमा सरकार छ, जहाँ एमाले बाहिरिँदा कांग्रेस सरकारमा जानेछ। एमालेका मन्त्रीहरूले राजीनामा दिँदा कांग्रेसका सांसदमा सरकारमा मन्त्री बन्न पाउनेछन्। अरू प्रदेशमा पनि लगभग यस्तै अवस्था छ। एमाले नेतृत्वको सरकार फेरिनेछ भने कांग्रेस वा माओवादीको नेतृत्वमा नयाँ सरकार बन्नेछ। संविधानले प्रदेश र स्थानीय तहलाई स्वायत्त सरकारका रूपमा परिभाषित गरेको छ, तर व्यावहारिक रूपमा संघीय ऐन नै नबन्दा प्रदेश सरकारलाई काम गर्न असहज भइरहेका बेला केन्द्रको राजनीतिक अस्थिरताको घानमा प्रदेश सरकार परेका छन्। 2 महिना अगाडि मात्रै प्रदेश सरकार गठन हुँदा फेरि अब नयाँ सरकारको रस्साकसी सुरु भएको छ। यसले तत्काललाई अस्थिरताको बिगबिगी देखाए पनि केन्द्रीय राजनीतिका शीर्ष नेताहरूका कारण संघीयता कार्यान्वयनमा पनि जटिलता थपिएको देखिएको छ। 3 तहको सरकारले जनताका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने ठाउँमा यथेष्ट रूपमा त्यसको सम्बोधन गर्न छाडेर नेताहरू केवल कुर्सी मोहमा रमाएको देख्न सकिन्छ। यसले प्रदेश सरकारप्रति असन्तुष्टि जनाएका नागरिक र प्रदेशको औचित्य नदेखेको राजनीतिक तथा सामाजिक जमात झन बढ्ने पक्का छ। संघीय सरकारमा फेरबदल हुने बित्तिकै प्रदेशमा पनि उथलपुथल हुँदा संघीयतामा प्रदेशप्रति आम नागरिकको आशंका बलियो बनेको छ। प्रदेशमा प्रदेशकै नेताहरूलाई अनुकूल हुने गरी सरकार गठनमा स्वतन्त्रता दिनुपर्ने ठाउँमा झन कसिलो गरी सरकार बनाउने र ढाल्ने खेल चल्दा आम नागरिकमा प्रदेश सरकारको काम कारबाहीमा पनि प्रश्न उठेको छ। स्थानीय सरकार बलियो भएर धामधम काम गरिरहेको बेला प्रदेश सरकार भने प्रभावकारी हुन सकेको छैन। मिथिलाको बहुचर्चित सांस्कृतिक उत्सव मिथिला माध्यमिकी परिक्रमामा सहभागी श्रद्धालुहरू बुधबार धनुषा धाम पुगेका छन्। धनुषाको पर्वतबाट पदयात्रा गर्दै परिक्रमावासीहरू बुधबार बिहान धनुषा धाम पुगेका हुन्। धनुषाको ठेरा कचुरी स्थित मिथिला बिहारी मठबाट गत सोमबारदेखि सुरु भएको मिथिला माध्यमिकी परिक्रमा पहिलो दिन हनुमान नगरमा विश्राम गर्दै मंगलबार बिहान कल्याणेश्वरको लागि प्रस्थान गरेको थियो। मंगलबार यात्रीहरूले कल्याणेश्वर स्थान, कलना, बुधबार गिरिजा स्थान, बिहीबार मटिहानी, शुक्रबार जलेश्वर, शनिबार मडै, आइतबार ध्रुवकुण्ड, सोमबार कञ्चनवन र मंगलबार पर्वतामा विश्राम गरेका थिए। यसैबीच मिथिलाञ्चल क्षेत्रको पौराणिक तथा ऐतिहासिक एवं परम्परागत रूपमा रहेको विगतदेखि वर्षेनी लाग्दै आएको 15 दिने मिथिला माध्यमिकी धार्मिक परिक्रमा धनुषा धाम बजार क्षेत्रमा बास बसेकोले धनुषा धाम नगरपालिकाको कार्यालय लगायत नगरपालिका अन्तर्गतका सम्पूर्ण सार्वजनिक कार्यालयहरू, वडा कार्यालयहरू, सामुदायिक विद्यालयहरू र स्वास्थ्य संस्थाहरूमा स्थानीय बिदा दिएको छ। साथै पौराणिक, ऐतिहासिक एवं धार्मिक आस्थाको धरोहरको रूपमा रहेको यस 15 दिने मिथिला माध्यमिकी धार्मिक परिक्रमामा सहभागी श्रद्धालु भक्तजनहरूका लागि धनुषा धाम नगरपालिकाले नगर कार्यपालिकाको प्राङ्गणभित्र दही, चिउरा, चिनी, तरकारी लगायत खानेपानीको व्यवस्था समेत गरेको नगर प्रमुख बालेश्वर मण्डलले जानकारी दिए। परिक्रमामा सहभागीहरू बिहीबार औरही, शुक्रबार बिशौल हुँदै शनिबार पुनः कल्याणेश्वर र त्यसपछि पूर्णिमाका दिन आइतबार जनकपुर धाम फर्कनेछन्। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 105 र भारतको 28 गरी कुल 133 किलोमिटरको दूरीमा पैदल यात्रा गर्छन्। पवित्र धार्मिक स्थलहरूको परिक्रमा गर्दा पाप नाश हुनुका साथै पुण्य मिल्ने जनविश्वास रहेको छ।
जनता समाजवादी पार्टी का अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार को भविष्य संघीयता को सफल कार्यान्वयन माने भविष्य निर्भर रहेको बताउनु भएको छ। मधेस प्रज्ञा प्रतिष्ठानको शुभ आरम्भ कार्यक्रममा जनकपुरमा बोल्दै अध्यक्ष यादवले शासक वर्गहरू अहिले पनि संघीयतालाई सफल कार्यान्वयन नहोस् यसमा विभिन्न खालको बाधा र अवरोधहरू सृजना गरिरहेको आरोप लगाउनुभयो। वहाँले प्रशासन कर्मचारी र प्रहरी बिना सरकारको कुनै अर्थ नरहेको बताउँदै संघीय सरकारले अविलम्ब निजामती कर्मचारी ऐन र प्रहरी समायोजना गरी प्रदेशको मातहत ल्याउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। वहाँले वर्तमान सरकार यसमा आनाकानी गरे विगतको सरकार जस्तै यस सरकारको भविष्य पनि संकटमा पर्ने बताउनुभयो। अध्यक्ष यादवले मुलुकमा पनि परिवर्तन आए पनि ती परिवर्तन अनुसारले अहिले पनि कर्मचारी तन्त्र र भाषा सहितको अवस्थामा परिवर्तन आउन नसकेको बताउनुभयो। वहाँले जनताले संघीयता अनुसार परिवर्तनको अनुभूति पाउनु पर्ने बताउनुभयो। यादवले मधेसका जनताले संघीयताको बलमा आफ्नो पहिचानलाई स्थापित गरेको बताउनुभयो। तत्काल करे के लेल हम सब मांग कर रहल छी और बात भी करल छै, प्रयास भी करल छी। एकटा संघीय निजामती आइन जल्दी पास करो बनाओ और प्रदेश के कर्मचारी तंत्र के स्थापित करो, एकटा काज। दोसर काज प्रहरी जे छै तुरंत प्रदेश का हस्तांतरण करो। प्रदेश प्रहरी होते अरे मधेश प्रहरी होते एना के देखबे बिल्ला में लिखल मधेश प्रहरी तो अपनों का गौरव है ना, क्या नहीं है। बॉर्डर के सीतामढ़ी में कौन प्रहरी काम करे छै? बिहार पुलिस, तो मधेश पुलिस क्या नहीं है? मधेश प्रहरी क्या नहीं है? ताहि द्वारा संघीयता में ताहि द्वारा एकरा जल्दी दूटा काज तो तुरंत करे सरकार और अही दुईटा काज पर अही सरकार के भविष्य छै। अही सरकार के भविष्य भी अखन जे संघ में सरकार से उनको भविष्य संघीय निजामती आइन पारित क के प्रशासनिक शक्ति प्रदेश का हस्तांतरण करने में और प्रहरी समायोजन क के प्रदेश प्रहरी के गठन और स्रोत और साधन पर ओकर अधिकार की स्थापना करना ही सही अखन को सरकार के भविष्य निर्धारण करता। अध्यक्ष यादवले संघीयता गणतन्त्र र धर्मनिरपेक्षता फर्काउने आवाज उठे पनि अब सम्भव नरहेको दाबी गर्नुभयो। वहाँले लोकतन्त्र र गणतन्त्रको विकल्प अरु हुनै नसक्ने जिकिर गर्नुभयो। धनुषा प्रहरीको भ्यानबाट हाम फालेर भागेका बलात्कार आरोपित 72 घण्टापछि पक्राउ परेका छन्। आइतबार साँझ करिब 7 बजेको समयमा शहीद नगर नगरपालिकाका 3 स्थित यदुकहारा सशस्त्र क्याम्पको बीचको नहरमा हाम फालेर फरार भएका सबैला नगरपालिका 13 किरतपुर बस्ने 28 वर्षीय राजा बाबु मुखिया पक्राउ परेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। हिजो राति करिब 12:15 बजे जिल्ला प्रहरी कार्यालय र मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरबाट खटेको प्रहरीको संयुक्त टोलीले मुखियालाई जनकनन्दानी गाउँपालिका 1 इनरवा स्थित भारतीय सीमा नजिक भारततर्फ जानको लागि लुकी छिपी बसेको अवस्थामा पक्राउ गरिएको प्रवक्ता वेद प्रसाद गौतमले जानकारी दिए। यस्तै फागुन 5 गते जबरजस्ती गर्नीको आरोपमा पक्राउ परेका मुखियालाई दोस्रो पटक म्याद थप गरी लैजाँदै गरेको अवस्थामा थुनुवा गाडीमा सुरक्षार्थ खटिएको 6 जना प्रहरी कर्मचारीहरूमाथि प्रहरी नियमावली अनुसार आवश्यक कारबाही प्रक्रिया अगाडि बढाइएको डीएसपी गौतमले बताए। नेपाली कांग्रेसले सत्ता गठबन्धनको प्रदेश भेलामा कांग्रेस पदाधिकारीहरूलाई सहभागी गराउने भएको छ। पार्टी सभापति शेर बहादुर देउबा निवास महाराजगञ्जमा बुधबार बसेको कांग्रेस कार्य सम्पादन समिति बैठकले राष्ट्रपति निर्वाचनका लागि 7 प्रदेशमा गर्न लागेको भेलामा पार्टी पदाधिकारीहरूको सहभागिता गराउने निर्णय गरेको हो। भेलामा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरूलाई सहभागी गराउन कांग्रेस प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। 8 दलको जुन छ सहकार्य भएको छ राष्ट्रपति निर्वाचनमा नेपाली कांग्रेसका तर्फबाट उम्मेदवार हुनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई
विजय गराउनुको लागि जुन सहकार्य भएको छ र सम्पूर्ण राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूको उपस्थितिमा छलफल अन्तर्क्रिया गर्ने, फेरि 19 गते साथै प्रदेशमा पनि प्रदेश सभाका सदस्यहरूसँग अन्तर्क्रिया गर्ने, त्यसपछि फेरि 24 गते एउटा निर्वाचन प्रक्रिया, यो मतदान कसरी गर्ने, मतपत्र सबै विषयमा पनि 24 गते पनि छलफल गर्ने, यिनै विषयवस्तु र यो निर्वाचनमा अत्याधिक मतबाट खालि 8 दल मात्र होइन, अन्य दलहरूलाई पनि हाम्रो पार्टी सभापतिजीले पनि अनुरोध गर्नुभएको छ, पत्र पठाउनु भएको छ। राष्ट्रपतिका उम्मेदवार वरिष्ठ नेता रामचन्द्र पौडेलजीले त सबैलाई चाहिँ सम्पर्कमा हुनुहुन्छ, आफ्नो भनाइ पनि राखिरहनु भएको छ, मेसेज पनि गरिरहनु भएको छ, फोन पनि गरिरहनु भएको छ। यही कुरामा नै केन्द्रित भयो आजको बैठक। होइन, उम्मेदवार उठिसकेपछि हार्छु भन्दै त मत माग्नु कोही पनि जाँदैन, त्यो त सबैले भन्छन्। त्यो भन्ने एउटा कुरा हो, तर चाहिँ परिस्थिति अर्को छ। राष्ट्रपतिमा कांग्रेस उम्मेदवारलाई विजयी गराउन भएको सहकार्यलाई बलियो बनाउने र कांग्रेस उम्मेदवारलाई अधिक मतका साथ विजयी गराउनका लागि पहल गर्ने निर्णय भएको उनले बताए। राष्ट्रपति निर्वाचनमा कांग्रेसका रामचन्द्र पौडेल र एमालेबाट सुभाष नेमुवाङको उम्मेदवारी दर्ता भएको छ। ठगीको आरोपमा जेल चलान भएका पृथ्वी बहादुर शाह र उनको समूहमा रहेका 19 जना विरुद्ध 4 वटा मुद्दा चलाउनु पर्ने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुझाव दिएको छ। सीआईबीले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी शाह, उनका भाइ विजय विक्रम शाह सहितका समूहलाई व्यक्ति विरुद्ध ठगी, लिखत सम्बन्धी कसुर, सहकारी ठगी र संगठित अपराध विरुद्ध मुद्दा चलाउनु पर्ने अनुसन्धानबाट खुल्न आएको जानकारी गराएको हो। अमेरिकी नागरिक ठगिएको उजुरी नेपालमा रहेको अमेरिकी राजदूतावासले नै जानकारी गराएपछि पृथ्वी बहादुर शाह सहितका 7 जनालाई पक्राउ गरी अनुसन्धान गरिएको थियो। अनुसन्धानमा उनीहरूले ठगीबाट आर्जन गरेको सम्पत्ति, घर जग्गा लगायतको कारोबारमा लगानी गरेको पनि खुल्न आएको सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक सञ्जय सिंह थापाले जानकारी दिनुभयो। त्यस घटनामा संलग्न पृथ्वी सहित 7 जना पक्राउ परेका छन् भने अन्य 13 जना फरार रहेका छन्। घटनामा संलग्न सबैलाई पीडितलाई क्षतिपूर्ति दिलाई 7 वर्ष कैद र 70,000 रुपैयाँ जरिवाना हुने कानुनी व्यवस्था गरेको पनि प्रवक्ता थापाले बताउनुभयो। उहाँले उनीहरूमाथि सहकारी ऐन अनुसार छुट्टै दण्ड सजायको व्यवस्था पनि हुन सक्ने कानुनी व्यवस्था गरेको बताउनुभयो। सहयोगहरू, इन्फर्मेसन ग्यादर गर्ने कुराहरू भए, त्यसै पीडितहरूका स्टेटमेन्ट अथवा चाहिँ उजुरीहरूलाई यहाँसम्म पुर्याउने कुराहरू रहे र टेक्निकल एसिस्टेन्सका कुराहरू रहे, ती चरणमा पनि उहाँहरूले सहयोग गर्नुभएको छ र हामीहरू एकै ठाउँमा बसेर र हामीले उहाँहरूको सहयोग लिएर र हाम्रो प्रचलित कानुन बमोजिमको दायरामा रहेर हामीले यसलाई अनुसन्धान गरेर एक चरणमा टुङ्गाइसकेको अवस्था छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। र हामीले अनुसन्धान गरे पश्चात अहिले हामीले ठगी, लिखत सम्बन्धी कसुर, सहकारी ठगी र सङ्गठित अपराध यो शीर्षकमा हामीले मुद्दा दायर गरेका छौँ गर्ने र त्यसलाई फेरि अझै जोड्ने प्रयासमा छौँ भने उद्देश्यका साथ खडा भएका कम्पनीहरूले त्यो कम्पनीको उद्देश्यभन्दा बाहिर कुनै पनि गतिविधि गरेको छैन, तर ती कम्पनीको नाममा चाहिँ आधिकारिक निकायबाट विदेशी लगानी भित्राउने कामहरू चाहिँ गरेका छन्, जुन चाहिँ अनुमति नेपालको प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट अनुमति लिनुपर्छ, त्यो नलिकन विदेशी मुद्रा भित्राएका छन् र त्यो मुद्रा भित्राएपछि उनले गर्नुपर्ने गतिविधिहरू, त्यो जुन कम्पनीमा पैसा आएको छ र जुन उद्देश्यका साथ आएको छ आउनुपर्ने त्यो नआइकन उद्देश्य विपरीत आएको छ र त्यो भित्राउनको लागि उनले विदेशी नागरिक विशेषतः युएस सिटिजनहरूलाई एन्टिभाइरस अपडेट गर्ने नाममा अमेजनको बिल भुक्तानी, ग्रिक स्क्वाड, क्विक बुक्स जस्ता विभिन्न को भुक्तानीको नाउँमा चाहिँ इमेल मार्फत सम्पर्क स्थापित गर्ने र त्यो सम्पर्क स्थापित गरिसके पश्चात उनीहरूकोमा केही समस्या भयो भन्ने हिसाबले तिमीहरूको डिभाइसहरूमा, कम्प्युटरमा, मोबाइलमा अथवा कुनै प्याडहरूमा
उनीहरूले चाहिँ त्यो समस्या भयो, तिमीले मलाई एक्सेस गर, रिमोट एक्सेस दे, त्यसपछि म चाहिँ फिक्स गरिदिन्छु भन्ने हिसाबले रिमोट एक्सेस लिएर त्यो डिभाइसमा पहुँच पुर्याउने र त्यो गर्ने बित्तिकै उनले लुकेर त्यसको चाहिँ ब्याङ्क एकाउन्टहरू उनको वित्तीय जानकारीहरू लिने र त्यहाँ रहेको रकम जुन उसको ब्याङ्क खातामा रहेको रकम छ त्यसलाई चाहिँ विभिन्न तरिकाले नेपाल र थाइल्यान्डमा समेत पठाउने गरेको देखिन्छ। सोही प्रक्रियाद्वारा यिनीहरूले चाहिँ ती व्यक्तिहरूबाट लगभग 45,46,639 अमेरिकी डलर, ग्रेट ब्रिटेन पाउन्डमा चाहिँ 22,000 पाउन्ड र क्यानेडियन डलर 3,40,000 ठगी गरेको देखिन्छ हालसम्मको अनुसन्धानमा। उनीहरूले ठगीबाट आर्जित रकम 38,86,62,136 रुपैयाँ रहेको खुल्न आएको छ। उनीहरू विरुद्ध अहिलेसम्म 24 जना पीडितले नेपालमा रहेको अमेरिकी दूतावास मार्फत उजुरी दिएका छन्। केही क्यानेडियन र बेलायती नागरिक पनि उनीहरूबाट पीडित भएको खुल्न आएको र अनुसन्धानको कामलाई सुरु गरिएको पनि प्रहरीले जनाएको छ। उनीहरूले अमेरिकी नागरिकसँग अमेजनको बिल भुक्तानी, एन्टिभाइरस अपडेट लगायतका विभिन्न न्युमा रकम ठगी गर्ने गरेका थिए। ठगीमा पर्नेहरूमा प्राय वृद्ध रहेका प्रवक्ता थापाले बताउनुभयो। शाहको समूहले ठगी गरी नेपाल ल्याएको रकम मध्ये 1,28,93,085 रुपैयाँ ब्याङ्कहरूले रोका गरिदिएको पनि CIB को अनुसन्धानमा उल्लेख गरिएको छ। सभामुख देवराज घिमिरेले सञ्चार माध्यम सम्बन्धी विधेयकलाई अघि बढाउन आफू तयार रहेको बताउनु भएको छ। बुधबार नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाले इन्जा डे को अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सञ्चारकर्मीहरूको हक, अधिकार र व्यावसायिक दक्षताका लागि नीति र व्यवहारबाट सहयोग गर्नुपर्ने कतिपय विधेयकहरू अल्झिरहेका विवादमा रहेर रोकिएकाले तिनीहरूलाई अघि बढाउन आफू तयार रहेको बताउनुभयो। उहाँले रोकिएको विधेयकहरूमा सञ्चार माध्यमहरूसँग बसेर छलफल गर्न र संसदमा अघि बढाउने प्रक्रियामा पुग्न आवश्यक रहेको उल्लेख गर्नुभयो। सभामुख घिमिरेले सञ्चार माध्यमहरूले खोजमूलक र जनमुखी समाचार सम्प्रेषण प्रसारण गर्नुपर्ने बताउनुभयो। उहाँले अवस्था परिवर्तनका लागि पत्रकारिताको भूमिका महत्त्वपूर्ण उल्लेख गर्दै समृद्ध समाज बनाउन र प्रजातन्त्रलाई बलियो बनाई राज्य सञ्चालनका अङ्गहरूलाई प्रभावकारी बनाउन सञ्चार माध्यमहरूको भूमिका उल्लेखनीय रहेको बताउनुभयो। मूलक ढङ्गबाट जानुपर्छ, गाउँको वास्तविकता के हो त्यसलाई पनि उजागर गर्नुपर्छ र बिग हाउसेस मात्रै होइन कि तल जनताको जीवनसँग गाँसिएका समाचारहरूलाई लिएर आउने, त्यसको सजीव चित्रण उतार्नको लागि फोटोग्राफीलाई पुरस्कृत गर्ने लगायतका क्षेत्रमा यसले जे योजना बनाएको छ र जसरी आज एउटा राम्रै रकमबाट प्रोत्साहित गर्ने सहित सम्मान गरेको छ, यो हामी सबैले प्रशंसा गर्ने योग्य काम हो भन्ने मलाई लाग्दछ। यति चर्चा गर्दै अब बहुदलीय व्यवस्था आइसकेपछि हामीले व्यवस्थामा परिवर्तन गरे पनि अवस्थामा खासै परिवर्तन गर्न सकेको छैनौँ भन्ने अनुभूति सबैतिर भइरहेको छ र तपाईँहरूले पनि बोल्न पाउँदा त्यही अभिव्यक्ति गर्नुहुन्छ या गर्नुभएको छ। मैले त्यसलाई लागि र खास गरी समृद्ध समाज बनाउनको लागि प्रजातन्त्रलाई यस क्षेत्रबाट ठिक ढङ्गबाट उपयोग गर्दै प्रजातन्त्रलाई बलियो बनाउनको लागि गर्न सकिने धेरै कामहरूको बारेमा यहाँका सङ्घ संस्थाहरू, खास गरिकन मिडियाका सङ्घ संस्थाहरू र यसले बनाइरहेका प्लानहरूलाई अझ खोजमूलक ढङ्गबाट लाने व्यवस्था। इन्जा बौद्धिक पत्रकारिता पुरस्कारबाट जगत नेपाल र माधव प्रसाद तिवारीलाई सम्मान गरेको छ भने इन्जा खोजी पत्रकारिता पुरस्कार 2079बाट मातृका दाहाल र तारा वाग्लेलाई सम्मान गरेको छ। त्यस्तै ग्रामीण पत्रकारिता पुरस्कार 2079बाट सरिता चलाउनेलाई सम्मान गरिएको छ भने फोटो पत्रकारिता पुरस्कार 2079मा इन्जाले सुरेश कुमार श्रेष्ठ र नरेन्द्र श्रेष्ठलाई सम्मान गरेको छ।
नेपाली कांग्रेस र नेकपा एमाले दुवै ठूला दलले आफूलाई प्रमुख विपक्षी दल दाबी गरेपछि बुधबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको बैठक स्थगित गरी चैत 5 गतेका लागि बोलाइएको हो। एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेकाले प्रमुख प्रतिपक्षमा आफ्नो हक लाग्ने बताएको छ भने कांग्रेसले आफू सरकारमै नगएकाले प्रमुख प्रतिपक्षको दाबी छाडेको छैन। कांग्रेसले गत पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि प्रमुख प्रतिपक्षीको मान्यता पाउने नपाउने विवादका बीच संसद सचिवालयले प्रमुख विपक्षी दलको मान्यता दिएको थियो। कांग्रेस र एमाले दुवै दलले प्रमुख प्रतिपक्ष दाबी गर्दा बुधबारको बैठक नै स्थगित गर्नु परेको बुझिएको छ। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेललाई मतदान गर्ने भएको छ। नेपाली कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनमा आबद्ध सो दलको बुधबार बसेको सचिवालय बैठकले राष्ट्रपति निर्वाचनमा कांग्रेस वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको हो। 8 दलका साझा उम्मेदवार पौडेललाई राष्ट्रपति निर्वाचनमा मतदान गर्ने एकमात्र निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताउनुभयो। उहाँका अनुसार बैठकमा मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भए पनि सरकारमा जाने विषय भने प्रवेश गराइएन। सरकारमा जाने विषयमा पार्टी सकारात्मक भए पनि समय आइ नसकेकाले त्यस विषयमा छलफल नभएको प्रवक्ता खतिवड़ाले को भनाइ थियो। सचिवालयको 51औं बैठक बस्यो। यो बैठकले एक मात्र निर्णय गरेको छ। त्यो निर्णय भनेको हाम्रो 8 दलका साझा उम्मेदवार, राष्ट्रपति पदका साझा उम्मेदवार रामचन्द्र पौडेलज्यूलाई हाम्रो पार्टीले मतदान गर्नेछ भन्ने निर्णय हामीले गर्यौं। आजको एक मात्र निर्णय, अरू सबै विचार विमर्श छलफल समसामयिक अरू कुराहरू। सरकारमा जाने प्रक्रिया सुरु भइसकेपछि हामी आफ्नो छलफल अगाडि बढाउने छौं। त्यसमा हामी सकारात्मक छौं। त्यसको बारेमा आज केही टुङ्गो गरिएको छैन। त्यो बेला नै आइसकेको छैन, त्यसकारण त्यतातिर प्रवेश गर्नु परेन। आजसम्म हामीले हाम्रो पार्टीभित्र औपचारिक रूपमा यस प्रकारको छलफल गरेका छैनौं। बरु तपाईहरू धेरैले गृह मन्त्रालय लिँदै हुन्थ्यो भनेर सोच्नु भएको छ कि जस्तो लाग्छ हल्ला चर्चा सुन्दा। आजको हाम्रो बैठकले छलफल गरेको छ यस विषयमा। आजको अवस्थामा हामीले लिएको अहिले गरेका निर्णयहरू राष्ट्रपति उम्मेदवारका सन्दर्भमा विभिन्न विषयमा गरेका निर्णयहरू बिल्कुल सही, समसामयिक र यो बेलामा यही नै गर्न उपयुक्त थियो भन्ने कुराले हामीले छलफल गरेका छौं। यसलाई निर्णयको रूपमा माइन्युट गरेको विषय होइन, फेरि माइन्युट गर्नु होला गर्यो कि भन्ने सम्झनु होला। एकदमै सकारात्मक ढङ्गले सबैको एउटै स्वरमा आजको परिस्थितिमा यही नै उपयुक्त हो भन्ने हाम्रो विश्लेषण रहेको छ। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। त्यसका लागि कांग्रेस सहितका 8 दलको तर्फबाट रामचन्द्र पौडेलले उम्मेदवारी दिनुभएको छ भने एमालेबाट पार्टीका उपाध्यक्ष सुभाष नेमुवाङ राष्ट्रपतिको उम्मेदवार बन्नुभएको छ। सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका 3 स्थित सीता हाइड्रो पावर प्रणालीले निर्माण गरिरहेको 35 मेगावाटको न्यासिम खोला जलविद्युतीय आयोजनाको निर्माण स्थलमा एक समूहले आगजनी, तोडफोड तथा कर्मचारीमाथि सांघातिक आक्रमण गरेको घटनाले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले भर्त्सना गरेको छ। इप्पानले आज पत्रकार सम्मेलन गरी उच्च श्रृङ्खला अराजकता तथा आपराधिक घटनाको घोर भर्त्सना र निन्दा गरेको जनाएको हो। इप्पानले आयोजनालाई उचित क्षतिपूर्तिका लागि सम्बन्धित निकायको गम्भीर ध्यानआकर्षण गराउनुका साथै घाइते भएका कर्मचारीहरूको सम्पूर्ण उपचार खर्च पीडक पक्षबाटै भराउने व्यवस्था गर्न समेत सरकारसँग जोरदार माग गरेको छ। घटना यही फागुन 15 गते भएको थियो। निर्माण स्थलमा एक समूहले आगजनी, तोडफोड तथा कर्मचारीमाथि अपराधिक आक्रमण गरेको छ। यो त्रासपूर्ण र अपराधिक घटनाको सीता हाइड्रो पावर कम्पनी घोर भर्त्सना र निन्दा गर्दछ।
यसको उचित क्षतिपूर्ति मागी सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। साथै यस घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गर्न एवं पीडित पक्षलाई उचित क्षतिपूर्तिको लागि जिम्मेवार बनाउनुको साथै घाइते हुनुभएका कर्मचारीहरूको सम्पूर्ण उपचार खर्च पीडित पक्षलाई भराउने व्यवस्था गर्न समेत हामी सरकारसँग जोरदार माग गर्दछौँ। हाम्रो स्टाफहरूको आवास गृह सशस्त्र प्रहरीको आवास गृह भवन निर्माण गरिसकेको छ भने बङ्कर तथा क्रसर मेसिनरी कार्य पनि सकिएको छ। करिब 3 उच्छृङ्खल उद्दण्ड र अराजकता समूहले योजनाबद्ध रूपमा हाइड्रो पावरको कार्यालय आएर तोडफोड आगजनी र कर्मचारीहरूलाई आक्रमण गरेका थिए। कारी नै हुनुपर्ने कुरै थियो। तिनीहरूको नियत र उद्देश्य आयोजना प्रवर्तकलाई मानसिक भय र त्रास उत्पन्न गराएर आगामी दिनमा अनुचित लाभ प्राप्त गर्नु रहेको स्पष्ट देखिन्छ। यो घटनाहरूको सामना गरिरहनु परेको छ। विभिन्न बहानालाई आधार बनाएर आयोजनालाई गम्भीर क्षति पुर्याउने तथा प्रवर्धक एवं कर्मचारीलाई मानसिक र भौतिक रूपमा डर त्रास पैदा गराउने नियोजित उद्देश्यले यस खालका आपराधिक उच्छृङ्खल अराजक र उद्दण्ड गतिविधि हुने गरेको छ। यस प्रकारका आपराधिक गतिविधिले राष्ट्रिय अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको ऊर्जा क्षेत्रमा नकारात्मक सन्देश प्रवाह हुनुको साथै समग्र यो क्षेत्र निरुत्साहित हुने कुरातर्फ इपान सम्बन्धित निकायको गम्भीर ध्यानआकर्षण गराउन चाहन्छ। त्यसर्थ परियोजनाहरूको कार्यस्थलमा हुने गरेका यस्ता घटनाहरूलाई निरुत्साहित गर्न तत्काल छुट्टै सुरक्षा संयन्त्र निर्माण गर्न र राष्ट्रिय प्राथमिकता प्राप्त जलविद्युत आयोजनाहरूमा यस्ता कार्य निरुत्साहित गरी सुरक्षाको प्रत्याभूति गराउनका साथै तत्काल यस घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कानुनी कारबाही गर्न एवं पीडक पक्षबाटै पीडित पक्षको क्षतिपूर्ति भराउने व्यवस्था मिलाउन इपान सरकारसँग जोरदार माग गर्दछ। विगतदेखि नै जलविद्युतीय आयोजनाहरूले यस्ता थुप्रै अप्रिय घटनाहरूको सामना गरिरहेको उल्लेख गर्दै इपानले विभिन्न बहानालाई आधार बनाएर आयोजनालाई गम्भीर क्षति पुर्याउने तथा प्रवर्धक एवं कर्मचारीहरूलाई मानसिक र भौतिक रूपमा डर त्रास पैदा गराउने नियोजित उद्देश्यले त्यस खालका अपराधिक उच्छृङ्खला अराजक र उद्दण्ड गतिविधि हुने गरेको जनाएको छ। अब आर्थिक समाचार। संघीय प्रणालीलाई गतिशील बनाउने कार्य वित्तीय संघीयताले गर्छ। यसको महत्त्वपूर्ण कड़ीको रूपमा अन्तर सरकारी वित्तीय हस्तान्तरण रहेको हुन्छ। यस अन्तर्गत संघीय संरचना भएका कारण नेपालमा पनि विशिष्ट राष्ट्रिय उद्देश्य प्राप्तिका साथै बहुगत रूप सरकारहरू बीचमा नीतिगत समन्वय कायम गर्न र सार्वजनिक सेवाको मानक तथा गुणस्तर हासिल गर्न संघीय सरकारले प्रदेश तथा स्थानीय तहलाई शर्त सहितको वित्तीय अनुदान उपलब्ध गराउने अभ्यास रहेको छ। आर्थिक वर्ष 2080 र 81 का लागि संघीय सरकारबाट प्रदेश र स्थानीय सरकारलाई प्रदान गरिने सशर्त अनुदानको आधारबारे राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सिफारिस समेत गरेको छ, जसमा सशर्त अनुदानको अनुपातमा ठूलो उतार चढाव देखिएको समेत उल्लेख गरिएको छ। आर्थिक वर्ष 2077-78 र 2078-79 को तुलनामा चालू आर्थिक वर्षको संघीय सरकारको कुल बजेटमा स्थानीय तहमा हस्तान्तरणको लागि विनियोजन गरिएको कुल अनुदानको परिमाण घटेको छ। स्थानीय तहमा हस्तान्तरणको लागि विनियोजन गरिएको कुल वित्तीय हस्तान्तरणमा सशर्त अनुदानको हिस्सा आर्थिक वर्ष 2075-76 मा 53.31% रहेकोमा आर्थिक वर्ष 2078-79 मा 61.30
0.0% र आर्थिक वर्ष 2079 र 80 मा 61.16% पुगेको छ। त्यस्तै स्थानीय तहमा हस्तान्तरणको लागि विनियोजन गरिएको कुल वित्तीय हस्तान्तरणमा वित्तीय समानीकरण अनुदानको हिस्सा आर्थिक वर्ष 2075-76 मा 43.68% रहेकोमा आर्थिक वर्ष 2078-79 मा 33.41% र आर्थिक वर्ष 2079-80 मा 33.36% मा सीमित हुन पुगेको छ। यस्तो प्रवृत्ति एकातर्फ तिनै तहका सरकारबाट विनियोजन ऐनको प्रतिकूल हुने र अर्कोतर्फ सम्बन्धित प्रदेश तथा स्थानीय विधायिकाले आफ्नो बजेटमा समावेश गरी पारित गरेको बजेट केन्द्रबाट हेरफेर गर्ने प्रवृत्तिले प्रदेश र स्थानीय सरकारको वित्तीय स्वायत्ततामा समेत प्रहार गरेको छ। यस्तो कदम आगामी दिनमा नहुने व्यवस्थाको सुनिश्चितता संघले मिलाउनु पर्दछ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीमा भूकम्पपछि त्यहाँ रहेका झण्डै 42,000 सिरियाली शरणार्थीले स्वेच्छाले स्वदेश फर्किएका छन्। फेब्रुअरी 6 मा गएको विनाशकारी भूकम्पबाट प्रभावित र दक्षिणी टर्कीमा आएको आफ्नो घर बालबालिका र आफन्त गुमाएका सिरियाली नागरिक स्वदेश फर्किरहेको टर्कीका रक्षा मन्त्री हुलुसी आकरले जानकारी दिनुभएको छ। भूकम्पपछि शरणार्थीहरूका लागि आवत जावत गर्ने यात्रा प्रतिबन्धलाई केही खुकुलो पारिएको मन्त्री हुलुसीलाई उद्धृत गरी अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2011 मा सिरियामा गृहयुद्ध सुरु भएपछि देश छाडेका झण्डै 35 लाख सिरियाली शरणार्थी टर्कीमा आएर रहेका थिए। उनीहरूमध्ये 15 लाख भन्दा धेरै शरणार्थीले दक्षिणी टर्कीमा शरण लिएका छन्। टर्की र सिरियामा भूकम्पबाट 46,000 भन्दा धेरै मानिसको ज्यान गएको छ। ग्रिसमा 2वटा रेल ठोकिँदा कम्तीमा 26 जनाको ज्यान गएको छ। 85 जना यात्रु घाइते भएका छन्। मध्य ग्रिसको टेम्पे शहर नजिक यात्रुवाहक र मालवाहक 2वटा रेल एक आपसमा ठोकिएका हुनाले यात्रुवाहक रेल एथेन्सबाट उत्तरी शहर थेस्सालोनिकी जाँदै गरेको तथा मालवाहक रेल थेस्सालोनिकीबाट लारिसाका लागि छुटेको थियो। दुर्घटनामा रेलका डिब्बाहरू छिटिएका थिए र 3वटा डब्बामा आगो लागेको थियो। आगो निभाउन 17वटा दमकल सहित अग्नि नियन्त्रक र स्वास्थ्य कर्मीहरूको टोली खटिएका थिए। 2वटा रेल आपसमा ठोकिनुको कारण खुल्न नसकेको थेसाली क्षेत्रका गभर्नर अंगारो एस्टोसलाई उद्धृत गरी समाचार संस्था द गार्जियनले जनाएको छ। अब खेल समाचार। धनुषा क्रिकेट संघको आयोजनामा स्थानीय रंगभूमि मैदानमा जनकपुर इन्टर क्रिकेट टुर्नामेन्ट सुरु भएको छ। विभिन्न 16 टिम सहभागी रहेको सो प्रतियोगिताको धनुषा क्षेत्र नम्बर 3 की प्रतिनिधि सभा सदस्य जुली कुमारी महतोले उद्घाटन गर्नुभयो। कार्यक्रममा बोल्दै महतोले खेलकुद बिना समृद्ध राष्ट्रको परिकल्पना समेत गर्न नसकिने बताउँदै राजनीतिक स्थायित्व नभएको कारणले कुनै पनि सरकारको ध्यान खेलकुदतर्फ जान नसकेको बताउनुभयो। उहाँले आउने दिनमा खेलकुद क्षेत्रको विकासको लागि आफ्नो तर्फबाट हुन सक्दो सहयोग रहेन जिकिर गर्नुभयो। देखे कते उतार चढ़ाव है, हमरा कहीं नहीं पड़त, सभे बात देख रहा छी। जबकि हम सब अत्य चिंतित छी कि कोविड के बाद में अर्थतंत्र के अवस्था बड़ा नाजुक भ गेले। तैयो भी अभियो अस्थिरता जे जनता निर्वाचित क भर्खर अघन 4 गते भेजल गई, वही में कोनो पार्टी के बहुमत तक नहीं भेजले। खेलमा 16 टिम सहभागी रहेको र विजेताहरूलाई शिल्ड प्रदान गरिनेछ। खेलकुदलाई जीवन्तता दिने उद्देश्यले यसको आयोजना गरिएको क्रिकेट संघका सदस्य सरोज कुमार मिश्रले जानकारी दिनुभयो। कार्य समितिका बहुमत सदस्यको बैठक बहिष्कार गरे पनि अखिल नेपाल फुटबल संघ एन्फाले 20 वटा निर्णय गरेको छ। महासचिव र कोषाध्यक्षलाई बर्खास्त गर्ने आफ्नो एजेन्डा कार्यसूचीमा समावेश नभएको भन्दै 3 उपाध्यक्ष सहित 12 जनाले
हुनाले बिहीबारको बैठक नै बहिष्कार गरेका थिए। उनीहरूको अनुपस्थितिकै बीचमा अघि बढेको बैठकले प्रधानमन्त्री कप 3 नेसनल्स कप फुटबल प्रतियोगिता आयोजना सहित मुख्य प्रशिक्षकको नियुक्ति विभिन्न अस्थायी समिति संयोजक तोकेको छ। बैठकले अध्यक्ष पंकज विक्रम नेङवाङको अध्यक्षतामा 5 सदस्यीय आपतकालीन समिति समेत गठन गरेको छ। आपतकालीन समितिमा नेङवाङसँगै वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्ष दावा लामा तथा सदस्यहरू विकास नारायण श्रेष्ठ र पुरुषोत्तम थापा छन्। एन्फाको विधान 2077 धारा 46 मा व्यवस्था भए बमोजिमका अस्थायी समितिको संयोजकहरू तोकिएको छ, जस अनुसार प्रतियोगिता समितिमा वीरबहादुर खड्का, प्राविधिक समितिमा पुरुषोत्तम थापा, कानुन समितिमा अनिल मल्ल, युवा फुटबल समितिमा विकास नारायण श्रेष्ठ संयोजक तोकिएका छन्। हस्त अहिलेको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।